तपाईँ एकदम निकट हुनुहुन्छ बालेनसँग, बालेनले पार्टी खोल्दै हुनुहुन्छ भन्ने अहिले चर्चा छ। देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर पनि पब्लिकले अधिकांश जनताले रुचाएको देखिन्छ र हरेक समस्याहरू म काठमाडौँ महानगरपालिका म गलतलाई गलत भन्न सक्छु, चाहे मेरै होस् चाहे अरू होस्, म सहीलाई सही भन्न सक्छु। कर्म राम्रो गर्नुहोस् त्यो सबैभन्दा ठुलो धर्म हो। यो प्रदेश बोझै भएको हो रहेछ, हो यो बोझै भएको हो, केही पनि फरक छैन। त्यसैले गर्दाखेरि त्यो प्रदेश होइन, स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहलाई धेरै अधिकार दिने, स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने र त्यसलाई निगरानी गर्ने। यदि यो प्रदेश यसरी नै चल्ने हो, ऋणै ऋण माटोबाट मात्र चल्ने हो, देशको आय स्रोत केही पनि गर्ने छैन भने प्रदेशमा उठ्ने मात्र होइन, मलाई कसैले आएर तपाईँ प्रदेशमा उठ दिनुहोस्, तपाईँले 100% जित्नुहुन्छ, तपाईँलाई मन्त्री पनि पक्का भने पनि होइन हजुर यो त्यो अरूलाई नै दिनुहोस्, म त्यो अब उठ्दिनँ, मलाई त्यो पुग्यो। युवा राजनीतिज्ञ हुनुहुन्छ सुनिलजी, स्वागत छ। हस् धेरै धेरै धन्यवाद। बालेनले पार्टी खोल्दै हुनुहुन्छ भन्ने अहिले चर्चा छ, जे खालको बालेनले मेयर भइसकेपछि जे खालको सिकाइ हो, बालेनलाई थप एउटा परिपक्वता प्राप्त पनि भएको छ र अब समस्या के हो भन्ने कुरा बुझ्नलाई बालेनलाई थप बल पनि पुग्यो, मेयर भइसकेपछि अर्को अनुभव भएको छ उहाँलाई र अब उहाँले राजनीतिक दल खोलेर नै यी सबैलाई ठिक लाउनुपर्छ भन्ने कुरा सोचिराख्नु भएको छ र अब राजनीतिक नयाँ दल वैकल्पिक शक्ति खुल्नेवाला छ, 84 यी सबैको भट्टा बस्नेवाला छ, विशेष गरी उपत्यकाभित्र चाहिँ अब दाल गल्नेवाला छैन अरूको, यसरी बालेन र बालेनको इन्जिनियरिङले यसरी काम गरेको छ भन्ने चर्चा छ। तपाईँ एकदम निकट हुनुहुन्छ बालेनसँग, बालेनको राजनीतिक बुझाइ, बालेनको राजनीतिक सोच र काम गर्ने तरिका तपाईँले कस्तो पाउँदै हुनुहुन्छ? यो बाहिर उठेको चर्चाबारे अलिकति बताइदिनुहोस्। काम गर्ने तरिका राम्रो भएर नै सायद होला, यो मैले बोलेको होइन, अधिकांश जनतासँग जसरी तपाईँहरूको युट्युबका साथीभाइहरू दाजुभाइहरू विभिन्न फिल्डमा रिपोर्टिङ गर्न जानुहुन्छ, अधिकांश जनताले रुचाएको देखिन्छ एउटा कुरा। अर्को कुरा, अधिकांश जनताले मिडियामा म कहिले बोलेको हेर्छु, अधिकांश जनताले अब यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर पनि पब्लिकले तपाईँहरूको मिडियामा रिभ्यू दिइरहेको फिल्डमा मैले देख्छु, त्यो एउटा पाटो भयो। मैले आफै खोल्छु भन्नु र जनताले तपाईँ आइदिनुहोस् भन्नुमा चाहिँ धेरै फरक हुन्छ, बुझ्नुभयो कि भएन? त्यो एउटा कुरा थियो, जनताले तपाईँ आउनुपर्छ, तपाईँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ, तपाईँले पार्टी खोल्नुपर्छ, तपाईँले ज जसले गल्ती कमी गर्नुहुन्छ तिनलाई दण्डित गर्नुपर्छ भनेर त्यो जनताले बोलिरहनु भएको छ, त्यो जनताको कुरा भयो। र अर्को कुरा, तपाईँले भनेको जस्तो गरेर, म अहिले अघि पनि भने म जीवनमा झुट बोल्दिनँ, तपाईँले भनेको जस्तो गरेर मेरा हरेक समस्याहरू म काठमाडौँ महानगरपालिका पठाउँछु, किनभने प्रदेशको हालत मैले तपाईँलाई अघि सबै भनिहाल्नु हो, त्यहाँबाट सबै कुराहरू लिएर आएर तपाईँका चाहे बाटाघाटाका कुरा, चाहे मन्दिरका कुरा, चाहे तपाईँका अस्ति खोलाले तपाईँको त्यो अब सबै लगाउँदै 300 कर्मचारी त्यहाँबाट तपाईँको 3 जेसिबी त्यसपछि तपाईँको ब्रुमर लिएर आएर खोलाको आधी घोडा घोडासम्म आएको, आफै 7 बसेर पनि साफ गरेँ, किनभने हामीसँग त सुरक्षा साधन केही पनि छैन, भनेको मतलब सबै त्यहाँबाट लिएर आएर गर्ने हो एउटा कुरा। र अहिलेसम्म अब म त्यो कोर टिमभित्रको सबैसँग बस्छु, सबैसँग भेट्छु, सबैसँग चिन्छु, एकदम तपाईँले भनेको कुरा सत्य हो, तर अहिलेसम्म भर्खर 2 वर्ष 2 महिना गयो, वैशाखकोमा स्थानीय तहको चुनाव, अस्तिको वैशाखमा तपाईँको 2 वर्ष भयो, जेठ असार साउन, अब भदौ भोलिबाट लाग्दैछ भनेपछि झन्डै 2 वर्ष 3 महिना भयो, त्यसैले गर्दाखेरि अझ पनि हाराहारी 3 वर्ष बाँकी छ। त्यसैले गर्दाखेरि अहिले नै हामीले पार्टी खोल्ने भनेको, अहिले नै हामीले तपाईँको त्यो सङ्गठन विस्तार गर्ने भनेको त्यो कुरा चाहिँ कहीँ भएको छैन। त्यो नभएको कुरा म जतिको मानिसले हावा बोलेर त हिँडेर भएन, भोलि जनताले त मलाई त प्रश्न गर्छन्, मेरो त फेरि नम्बर ज्योतिजी त्यो यस्तो भइसक्यो कि अब मेरो नम्बर थाहा नभएको सायद मानिस कमै होला, अब म मिडियामा पनि बोलेर आउँछु, ग्राउन्डमा काम पनि गरेर आउँछु, अगाडि पऱ्यो भने डोजर लिएर जेसिबी लिएर भत्काउन पनि पुगिरहेको हुन्छु, काम पनि गरेको हुन्छु, हरेक जनतासँग ग्राउन्डमा भेट्ने भएको र छलफल गर्ने भएको भएर अधिकांशसँग नम्बर छ। यदि मैले हुँदै नभएको कुरा अहिले तपाईँलाई मैले पार्टी खोल्ने भनेर बोल्ने भने अहिले यो फोन बजेर मैले ठेकी नसक्नु हुन्छ। त्यसैले गर्दाखेरि अहिलेसम्म पार्टी खोल्ने, सङ्गठन विस्तार गर्ने भन्ने कुरा कहीँ पनि आएको छैन। यदि त्यो कुरा आयो भने भिरगुडी टिभीमा ज्योतिजीलाई फोन गरेर क्यामेरा रेडी गर्नु, सुनिलजी तपाईँको बानेश्वरमा आएर म तपाईँको अगाडि यसो यस्तो भयो, म मैले जानकारी पाएँ भने म सबभन्दा पहिला तपाईँकोमा बोल्नेछु। ठिक छ सुनिलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँ युवा उमेरको उमेरभन्दा बढी सफल मान्छे हो क्या? तपाईँ औसत मान्छेहरूको जीवनलाई हेर्ने हो भने उमेरभन्दा समयभन्दा सँगै समय सँगसँगै आम औसत मान्छेहरूभन्दा सफल मान्छे हो तपाईँ। काठमाडौँमा एउटा स्थापित युवा व्यवसायी हो तपाईँ, 20-21 व्यवसायिक फर्महरू सञ्चालन गर्नुभएको छ, यो सामान्य कुरा होइन, त्यति नै धेरै सामाजिक कामहरूमा पनि हुनुहुन्छ,
एउटा व्यवसायी त्यसमा पनि सफल व्यवसायी व्यवसायकै दुनियाँबाट धेरै कुरा गर्न सक्ने हैसियत भएको एउटा युवा तपाईँले राजनीतितिर चाहिँ किन जागर चलेको हो यसरी यस्तो हो म राजनीतिमा त त्यस्तो धेरै लामो समय भएको छैन ज्योतिजी र पनि पस्नु भयो नि त यता हाल्नुभयो तपाईँले अनि मलाई पहिला पनि अधिकांशहरूले भनेको जस्तो गरेर ठुला पार्टीहरूले पनि राम्रै ठाउँ दिनुभएको थियो म ती हरेक कुराहरू मेरो आत्माबाट गर्छु मेरो आत्माले माने भने त्यो कुरा म गर्छु यदि मेरो आत्माले त्यो कुरा गलत हो भने म जान्न यदि मसँग व्यक्तिगत स्वार्थ र व्यक्तिगत लोभ हुन्थ्यो भने म यो निर्वाचन लड्नुभन्दा केही समय अगाडि दुई तिन महिना अगाडि मात्र तपाईँको राप्रपामा प्रवेश भएको टिकटले जितेँ अघि तपाईँले भने जस्तो गरेर म ती कस्तो भने मलाई यो दिनुहोस् र त्यो दिनुहोस् भनेर मेरो त्यो नेचरै छैन हामी एउटा सानो खरै हौँ हामी काम गर्दैछौँ तपाईँको कामको मूल्याङ्कन भइसकेपछि सबै कुरा जनताले खोज्छन् क्या जस्तै हामीलाई जनताले निर्वाचित गरे नि हामीले अरूसँग त केही माग्नु परेन हामी सिधै लड्दैनौँ नि होइन जनताले भोट हाल्नुभयो जित्यो काम पनि त्यसरी गरिरहेका छौँ त्यसैले गर्दाखेरि मेरो त्यतिखेर पनि व्यक्तिगत स्वार्थ थिएन व्यक्तिगत लोभ थिएन तर मैले कोरोनामा भूकम्पमा जति पनि सेवाहरू विभिन्न ठाउँमा गर्दै गरेर हिँडेँ दाइ ज कसै न कसैको त तपाईँको आत्मीयता कोहीसँग जोडिएको हुन्छ नि तपाईँको पनि तपाईँको घरसँग होला तपाईँको कोही रिलेसन होला कोही साथी होला कोही दाइ होला त्यो दाइसँग मैले धेरै कुराहरू सिकिसकेपछि त्यो दाइको कुराले गर्दाखेरि मात्र म तपाईँको राप्रपामा गएँ म उहाँको नाम पनि भनिदिन्छु तपाईँको मिडियाबाट अहिले राष्ट्रिय फुटबल टिमको म्यानेजर हुनुहुन्छ उत्तम राज भण्डारी अहिले त्यो रेस्टुरेन्टमा उहाँ पनि हुनुहुन्छ र अहिले तपाईँको ती फुटबल क्लब पहिला ए डिभिजन फुटबल क्लब थियो अहिले बी डिभिजनमा झरेको छ कोटेश्वरबाट तपाईँलाई तिनकुनेबाट अलिकति माथि लाने बित्तिकै त्यहाँ मुनि भैरवको मन्दिर छ सरस्वती क्लबको भवन छ त्यो सरस्वती क्लबको अध्यक्ष पनि हुनुहुन्छ भनिसकेपछि उहाँसँग आत्मीयता भएको हिसाबले गर्दाखेरि म पार्टीमा गएँ चुनाव उठेँ मैले जितेँ त्यसपछि मैले काम गर्न थालेँ र मसँग मैले गरेको चिजबाट अहिले पनि मेरा आएका तल भत्ता सेवा सुविधा जति जे हुनसक्छ मैले धेरै कुराहरू त भरेको छैन तर जति जे छन् त्यो पनि म अहिले दिनदुखी गरेरलाई सेवा गर्दै हिँड्छु बुझ्नुभयो कि भएन मलाई बस्नको लागि एउटा घर छ अलिअलि भए पनि मैले आफूले नकमाएँ भने बुवा आमाले कमाइदिएको जग्गा जमिन छ होला त्यो त एउटा मेरो बुवा आमाले कुनै धर्म गर्नुभएको थियो होला राम्रो कर्म गर्नुहुन्थ्यो त्यो मैले पाएँ त्यसैले गर्दाखेरि म चाहेर पनि कसैलाई नराम्रो गर्न सक्दिनँ म कोरोनामा सबैले मर्छस् भन्दाखेरि जो दिदी सबैलाई हातमा समातेर मान्छु भनिसकेपछि मेरो ज्यानको त मतलब थिएन मलाई भने म त्यसरी हिँडेको मानिस हो त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने कमसेकम यहाँको जनताले सुख पाउन्न मैले त हरेक हस्पिटलको हालत देखेको छु कहिले ह्विलचेयर किनेर बाँड्न जान्छु कहिले सहयोग लिएर बाँड्न जान्छु मैले त जनताको अवस्था नजिकबाट बुझेको छु नि त्यो पनि त कसै न कसैको दाजुभाइ होइन हाम्रै नेपाली दिदीबहिनी दाजुभाइ आमाबुवा होइन अनि कमसेकम हाम्रो ठाउँबाट हामीले सकेको धर्म चाहिँ गरौँ न हामीले सकेको सहयोग चाहिँ गरौँ न म त त्यो उद्देश्यले आएको मानिस हो त्यसैले गर्दाखेरि यो राजनीतिमा खुरापाती हुने ढाक्छौ भने तपाईँसँग बोल्दाखेरि एउटा कुरा गर्ने उता गएपछि अर्को कुरा गर्ने उता गएर अर्को कुरा गर्ने त्यो मेरो नेचरै छैन त्यो मेरो बानी नै छैन मलाई त्यसरी जिउनु छैन यदि म त्यसरी जिउनु पऱ्यो र त्यसरी गुणगान गाएर भएकोलाई पनि नभएकोलाई पनि भयो भनेर हिँड्नुपर्छ भने म यो हरेक चिजबाट सन्यास लिइदिन्छु बुझ्नु भएन म हिजो जे थिएँ म त्यसमै हिँड्न चाहन्छु किनभने मैले समाजसेवा त जसरी पनि गर्न पाउँछु नि हो त्यो हिसाबले गर्दाखेरि म हरेकलाई भनिरहेको छु हेर्नुहोस् देशभन्दा ठुलो कुरो केही पनि होइन पार्टी भनेको केही पनि होइन जनताभन्दा ठुलो कुरो केही पनि होइन जसले देश र जनताको लागि सोचेर काम गर्छ त्यसलाई जनताले पनि मूल्याङ्कन गर्छन् क्या त्यो हिजो हामीले गरेका थियौँ त्यही भएर जनताले मूल्याङ्कन गरे मेरो त राजनीति यात्रा पनि होइन मेरो घरको परिवार कोही राजनीतिमा पनि होइन भनेपछि जनताले मूल्याङ्कन गरेका हुँदैन तपाईँले राम्रो कर्म गर्नुहोस् त्यो ती सबैभन्दा ठुलो धर्म भनेर मैले बारम्बार भन्नुको कारण यो हो त्यही भएर पार्टीले कालो भन्यो भनेर कालोलाई सेतो भन्यो भनेर नेताले भन्यो भने कार्यकर्ताले पनि सेतो भन्ने प्रयास चाहिँ नगर्नुहोस् किनभने यो देश रहेन भने न कार्यकर्ता रहन्छ न नेता रहन्छ न कोही रहन्छ त्यसैले गर्दाखेरि गलतलाई गलत भन्नुहोस् सहीलाई सही भनेर हिँड्नुहोस् त्यसको मूल्याङ्कन चाहिँ तपाईँको जनताले गरेका हुन्छ प्रदेश सभाको सांसदले के गर्न सक्दो रहेछ जनताको सेवाका लागि समाजका लागि तपाईँलाई कस्तो अनुभूति छ बताउनुहोस् त तपाईँलाई समग्रमा मेरो व्यक्तिगत र बागमती प्रदेशमा जसरी अहिले 110 जना हुनुहुन्छ 109 जनाले के गरिरहनु भएको छ र मैले के गरिरहेको छु भन्ने कुरा भन्दा पनि समग्रमा प्रदेश भनेको चाहिँ के रहेछ भने त यो देशै चाहे प्रदेश भन्नुहोस् चाहे सङ्घ भन्नुहोस् चाहे राष्ट्रिय सभा भन्नुहोस् जनताको लागि डेलिभरी दिनुपर्ने जनताको लागि काम गर्नुपर्ने जनताले तिरेको करको पैसा सदुपयोग हुनुपर्ने यहाँ चाहिँ प्रायः सो दुरुपयोग हुँदो रहेछ र अर्को कुरा उहाँहरू सीमित कोही मन्त्री हुनुभयो भने उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो पकेट एरियाभन्दा उहाँहरू बाहिर जान सक्नुहुन्न समग्रमा यो सबै नेपाल हाम्रो हो भन्ने नि उहाँहरूलाई थाहा रहेन रहेछ कि जस्तो मलाई त्यो महसुस भयो त्यो प्रदेशमा पनि त्यो समस्या छ पनि समग्र
यो देश नेपालको जुन भूभाग भए पनि जुन भूमि भए पनि जहाँको जनताले सेवा सुविधा पाए पनि समग्रमा त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले पाएको हुन्छ होला नि, तर उहाँहरू अर्कोचोटि पनि यहाँबाट चुनाव उठ्नुपर्छ, आफ्नो क्षेत्र चाहिँ अलिकति बलियो बनाउनुपर्छ, आफ्ना पकेटका मानिसहरूलाई मात्र ठेकापट्टा मिलाउनुपर्छ र आफ्नो कोर एरियाभन्दा बाहिर चाहिँ जानु हुँदैन है भनेर, अब त्यसमा भ्रष्टाचार कति हुन्छ हुँदैन त्यो त नाप्तोल होला भोलिको दिनमा, तर उहाँहरूलाई समग्रमा यो सिङ्गो नेपाल नै बनाउनुपर्छ भन्ने उद्देश्य नभएपछि, विचार नभएपछि, सोच नभएपछि अनि यो देश बन्छ कसरी भन्नुहोस् त? अधिकांश प्रदेशमा, सातवटा प्रदेशमा लडाइँ नै यही छ, भनेका कुराहरू पुरा नगर्ने, लिखित गरेका कुराहरू पुरा नगर्ने, जनतालाई जहिले पनि झुट बोल्ने, जनतालाई कहिले पनि डेलिभरी नदिने, जनतालाई खालि करमाथि करमात्र थुपार्ने, योभन्दा बढ्दा मैले प्रदेशको केही पनि त्यो प्रदेश धेरै नै बोझ भयो, प्रदेश अब खारेज गर्नुपर्छ या प्रदेश स्थगित गर्नुपर्छ या प्रदेशलाई व्यवस्थित गर्नुपर्छ, यी विभिन्न खालका प्रदेशबारे बहसहरू उठेका छन्। यो प्रदेश बोझै भएको हो र छ, हो यो बोझै भएको हो? यदि यो देशमा आय स्रोत आउने बाटोहरू, यही देशमा कल कारखाना, उद्योग, व्यापार आम जनताले सरल तरिकाले पाउने भइदिएको भए, रोजगार राम्रोसँग चलेको भए, जनताको जीवनस्तर राम्रोसँग अगाडि बढेको भए, जनताले स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराहरू पाएको भए यो कुरा ठिक चाहिँ क्या हो भने जस्तो लाग्थ्यो होला। जुन देशमा केही छैन यो सबैलाई राम्रोसँग थाहा छ, अब पार्टीका नेताहरूबाट कार्यकर्ताले जे जेकार गर्ने बाहेक अरू आम सर्वसाधारण तपाईँले सोध्नुभयो भने, जस्तै अहिले जुन घरमा हामी बसिरहेका छौँ, यदि यो घर हामीले कुनै ब्याङ्कबाट लोनमा बनाइएको रहेछ भने, यदि उहाँहरूले समयमा तिर्नु भएन भने ब्याङ्कले एकचोटि ताकेता गर्छ, दुईचोटि ताकेता गर्छ, तिनचोटि ताकेता गर्छ, अन्तिम चरणमा यो घर लिलामी हुन्छ, ब्याङ्कले लिन्छ। देश पनि ऋणबाट चलेको छ, यो दुर्वसत्य हो, कसैले लुकाउन सक्दैन। आम नागरिक कोही जन्मिन पाएको छैन, झन्डै 84,000 बढ्दा आम जन्मिन पाएको छैन, उसको टाउकोमा ऋण लाग्छ, 20-22 खरबभन्दा बढ्दा देशको ऋण भइसक्यो, अनि यस्तो देशले प्रदेश पाल्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले के भनिरहेको छु भने यो प्रदेश, यो राष्ट्रिय सभा, साउनपाती यी सबै खारेज गर्नुपर्छ, बुझ्नुभयो कि भएन? अब साउनपाती पनि जनताको लागि हो, दिनदुखी गरिबको लागि हो, जसले न्याय पाएन, जसले सहारा पाएन तिनका लागि मात्र हो भनेर भनिन्छ भन्नथे, तर यहाँ त अब सबै पकेटका मानिसहरू, कसैका श्रीमती, कसैका भतिज, कसैका भाइ, कसैका दाईभन्दा बाहिर जानै सकेन भने यो हुनु र नहुनुमा के फरक छ जनतालाई भन्नुहोस् त? केही पनि फरक छैन। त्यसैले गर्दाखेरि त्यो प्रदेश होइन, स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहलाई धेरै अधिकार दिने, स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने र त्यसलाई निगरानी गर्ने गरियो भने चाहिँ यो देशको भलो हुन्छ। यसरी नै सात ठाउँमा प्रदेश खोल्ने, माथि जे हुन्छ, माथि छिसिक केही भयो भने प्रदेश घरलाई गुलुङ ढलिहाल्छ, देखिहाल्नु भएको छ यो वर्ष दिनमा मात्र 3-4 त तपाईँको हामी मतको लागि मात्र जानु पऱ्यो अधिकांशहरू भनिसकेपछि खालि सरकार ढल्ने बन्ने, सरकार ढल्ने बन्ने जनताले खोजेको यही हो त? जनताले त सेवा सुविधा होला कि, जनताको लागि केही राहत होला कि भनेर भनेका हो नि त। त्यसैले गर्दाखेरि यो देशमा, यो ऋण लिएर चल्न पर्ने देशमा हामी जस्तो नागरिकलाई बोझमाथि बोझ मात्र भयो, ऋणमाथि ऋण मात्र भयो, त्यसैले गर्दाखेरि प्रदेश कुनै हालतमा पनि काम छैन। मैले तपाईँको पार्टी, तपाईँको राजनीतिक विचार दृष्टिकोण, तपाईँका पार्टीले राखेका मान्यताको आधारमा भन्दा पनि एउटा जनप्रतिनिधि निर्वाचित, त्यसमा पनि प्रत्यक्ष निर्वाचित सांसदको, प्रदेश सांसदको हिसाबले, हैसियतबाट मैले संरचनाका अवस्थाहरूबारे बढी कुरा गर्न खोजेको छु तपाईँसँग। जस्तो खालको संरचना र जस्तो खालको प्रणालीको अभ्यास भइराखेको छ, प्रदेश, स्थानीय, सङ्घ गरेर जुन खालको सरकारको अभ्यास भएको छ, पार्टी दृष्टिकोण एक ठाउँमा छोडेर यो प्रयोगमा गएको जुन अहिलेको प्रणाली र प्रयोगमा गएको स्थिति, प्रदेशहरूको स्थिति छ, यो आर्थिक रूपमा देश मजबुत हुने हो भने या यसको सही कार्यान्वयन हुने हो भने, संहिताको मर्मको सही कार्यान्वयन हुने हो भने यो संरचना उपयुक्त हो कि अनुपयुक्त नै हो तपाईँको विचारमा? मैले तपाईँलाई भने त आउने बाटो भइदियो भने, जनतालाई डेलिभरी भयो भने, समग्रमा यो सिङ्गो नेपाल नै हाम्रो हो भनेर सोच्ने हो भने यो राम्रै छ, ठिक छ। तर अब आय स्रोत छैन हाम्रो,
तपाईको सातवटा प्रदेश मात्र भएन त्यसको लागि कर्मचारी त्यसका लागि गाडी त्यसका लागि तपाईका हरेक तपाईका ती सांसदको लागि तपाईको सोखे सचिव अब हिसाब गर्दै तपाई जानुस् न अनि हामी जस्तो देशले त्यो ठेक्न सक्छ पक्कै पनि सक्दैन म त अहिले प्रदेशको सवालमा जति त्यहाँ भित्र बसेर मैले स्पष्ट देखे स्पष्ट भोगे स्पष्ट सुने आँखाले देखेको भन्दा ठुलो प्रमाण त अरू केही हुँदैन नि ज्योतिष अहिले तपाईँहरूले तपाईँहरूको मिडियामा कुरा सुनेको भरमा तपाईँहरूले आवाज उठाइरहनु भएको छ तर हामीले त प्रत्यक्ष देखेका छौँ नि त प्रत्यक्ष देखेको भन्दा ठुलो प्रमाण त अरू केही पनि हुँदैन नि अनि यो अवस्थामा यत्रो सोखे सचिव पालेर यत्रो सांसद पालेर यत्र गाडी घोडा सेवा सुविधा घर अहिले हेर्नुहोस् न भैँसी पार्टीमा के अरे 27 रोपनी 12 आना जग्गामा प्रदेश प्रमुखको परिवार प्रदेश प्रमुख मुख्यमन्त्री मुख्यमन्त्रीको परिवार बस्ने भवन बनाइयो भैँसी पार्टीमा 27 रोपनी 12 आना जग्गामा त्यो ठाउँमा कल कारखाना उद्योग व्यापार केही खोलिदिएको भए अस्ति मेरो निर्वाचन क्षेत्रबाट अलिकति तल जाने बित्तिकै 2 जना पश्चिमका भाइ बहिनीहरू ढल्नु पऱ्यो मर्नु पऱ्यो रोजगार इपिएसको लागि लाइनमा बस्दाखेरि मर्नु पऱ्यो त्यो त्यहाँ त्यस्तो खोलिदिएको भए हजारौँ मानिसहरूले त्यहाँ रोजगार पाउँथे म त्यो कार्यक्रममा लाज लागेर म जाँदा पनि भएन म उपस्थिति नै होइन म अलिकति ज्यादा खालको मान्छे छु म गलतलाई गलत भन्न सक्छु चाहे मेरै होस् चाहे अरू होस् म सहीलाई सही भन्न सक्छु त्यसैले गर्दाखेरि अहिले पनि अब प्रदेशबाट केही हुँदैन हेर्नुहोस् केही गर्दैनन् अब हामी मन्त्री हुने भनेको त्यही हो यहाँ तपाईँलाई थाहा छँदैछ भनिसकेपछि अब कहाँबाट हामीलाई त जनताले हामी त ग्राउन्डमा हिँड्ने मानिस हौ जनतासँग कहिले पनि हराउँदैनौँ त्यसरी हिजो समाजसेवा गरेर आएको हाम्रो पृष्ठभूमि त त्यो हो नि त त्यसरी आएको मानिस अब हामीलाई त हात बाँधेर तपाईँको त्यही हात र खुट्टा बाँधेर तपाईँको त्यही पौडी खेल भने जस्तो भयो क्या अब हामी त पक्कै पनि सक्दैनौँ त्यो नसकिसकेपछि मैले त कहीँ न कहीँबाट जनतालाई डेलिभरी त दिनुपर्छ जस्तै पानीको आवाजहरू हामीले सशस्त्र ढङ्गले उठायौँ काठमाडौँमा आन्दोलनै गऱ्यौँ पत्रकार सम्मेलन गऱ्यौँ विभिन्न ठाउँमा पुग्यौँ उपत्यका सङ्घर्ष समिति गठन गऱ्यौँ त्यतिले मात्र भएन अहिले बाटाघाटाका कुरा हरियालीका कुरा शिक्षामा जोडिएका सिपमूलक कार्यक्रमका कुराहरू सायद तपाईँले साना कुरा भन्नुहोस् चरा बस्ने घरहरूदेखि लिएर सबैले काठमाडौँ महानगरपालिकासँग जोडिएर काम गर्दैछु किनभने जनतालाई जसरी पनि डेलिभरी दिनुपर्छ हाम्रो उद्देश्य त्यो अब उसले गर्दै गर्दैन उसले गरेन भनेर म चुप लाएर बस्ने कुरो त भएन यो बाटो चाहिँ ठिक रहेन रहेछ भनेर यो बाटोबाट चाहिँ जनतालाई अब डेलिभरी दिनुपर्छ काम गर्नुपर्छ भनेर जहिले पनि फ्रन्ट लाइनमा उभिने कारण पनि त्यही भएर हो त्यसैले गर्दाखेरि प्रदेश मैले जति त्यहाँ पुगेँ जति हेरेँ कुनै एङ्गलबाट पनि तपाईँको प्रदेश हाम्रो जस्तो देशले ठेक्न सक्दैन यो अनुभव तपाईँ मजाले भनेपछि अब आगामी दिनमा प्रदेशको निर्वाचनमा प्रदेशको सांसद हुने सवालमा फेरि उठ्ने कि नउठ्ने तपाईँलाई म एउटा कुरा भनौँ मेरो हातमा शिवको ट्याटो छ क्या ज्योतिजी म भगवान् एकदम मान्छु अनि म कहिले पनि मलाई मिडियामा बोल्यो भन्दैमा झुटै बोल्नुपर्छ ठुलै कुरा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन पहिला इमान्दार स्पष्ट एउटा पहिला सबैभन्दा पहिला इमान्दार चाहिँ आफू हुनुपर्छ हामी टाइमको पन्चुअल हुनुपर्छ बोलेका कुराहरू पुरा गर्न सक्नुपर्छ हुँदै नहुने कुरा हामीले बोल्नु हुँदैन भोलि त्यो नै पिक हुनसक्छ क्या भोलि मैले बोलेका कुराहरू भोलि त कसै न कसैले त निकालिदिन सक्छ नि मैले त्यही भएर तपाईँलाई के भन्छु कर्म राम्रो गर्नुहोस् त्यो सबैभन्दा ठुलो धर्म हो मेरो सिद्धान्त चाहिँ त्यो त्यसैले गर्दाखेरि हेर्नुहोस् तपाईँको मिडियाबाट खुलेर स्पष्ट त्यसलाई हाइलाइटमा पनि हालिदिनु होला सायद मिल्छ भने अब त्यो त तपाईँको हातको कुरा हो यदि यो प्रदेश यसरी नै चल्ने हो ऋणै ऋण माटोबाट मात्र चल्ने हो देशको आयस्रोत केही पनि गर्ने छैन भने प्रदेशमा उठ्ने मात्र होइन मलाई कसैले आएर तपाईँ प्रदेशमा उठ दिनुहोस् तपाईँले 100% जित्नुहुन्छ तपाईँलाई मन्त्री पनि पक्का भने पनि होइन हजुर यो चाहिँ अरूलाई नै दिनुहोस् म चाहिँ अब उठ्दिनँ मलाई त्यो पुग्यो म चाहिँ यो बाटो होइन घाँटी घाँटी आयो तपाईँ यो प्रदेश किनभने मैले मेरो व्यक्तिगत फाइदाको लागि हेर्थेँ भने त ठिकै हुन्थ्यो होला व्यक्तिगत फाइदाको लागि यहाँ त व्यक्तिगतको लागि छ नि हेर्नुहोस् मैले पनि अपर्च्युनिटी नपाएको होइन सभापतिका कुराहरू त्यसपछि विभिन्न तपाईँका हरेक कुराहरू मैले पनि पाएको थिएँ तर मैले लिइनँ म गइनँ मैले अरूलाई नै दिनु भने अरूलाई नै अरूलाई सुइटेबल हुन्छ मलाई दिनुहोस् म सधैँभरि हेटवटा गरेर बस्न चाहिँ सक्दिनँ म किनभने काठमाडौँमा ग्राउन्डमा हिँड्ने मानिस हुँ मलाई त त्यहाँ लगेर तपाईँको हातखुट्टा बाँध्नेको जस्तो हुन्छ भनिसकेपछि जुन्सले केही काम गर्नै सक्दैन भने त्यो ठाउँमा गएर बस्नु हामी जतिको युवालाई जनताले किन भोट हालेको भन्नुहोस् त के सोचेर भोट हालेको भन्नुहोस् त यसले गलतलाई गलत सहीलाई सही भन्न सक्छ परेको बेला उपस्थिति हुनसक्छ 14 घन्टा 15 घन्टा जति चाहिँ फिल्डमा हुन्छु म रातभरि बाटो बनाएको बेला पिच गरेको बेला रातभरि निगरानी गरेर बसेको हुन्छु यो मेलम्ची ल्याउनको लागि हजारौँ मानिससहित उपत्यका सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरे पत्रकार सम्मेलन गरे हरेक ठाउँमा हरेक निकायमा चाहे तपाईँको अहिलेको मन्त्री प्रदीप यादव भन्नुहोस् योभन्दा अगाडिको राजेन्द्र राई भन्नुहोस् त्योभन्दा अगाडिको महेन्द्र राई यादव भन्नुहोस्
हरेक जनताले र चाहे तपाईँले सडक विभाग भन्नुहोस् चाहे तपाईँले विभिन्न निकायमा भन्नुहोस् हरेक ठाउँमा पुगिरहेको हुन्छ किनभने हामीलाई जनताले त्यही गर्छन् भनेर भोट हालेको यो मान्छे हराउँदैन यहाँ त के छ भने पाँच वर्षमा हराउनु चलन छ फेरि एकचोटि पछि भोट माग्न जाने चलन छ हामी दिनमा 14 घन्टा 15 घन्टा 16 घन्टा फिल्डमा हुन्छौँ त्यो हिसाबले गर्दाखेरि जुन चिजबाट जनताले डेलिभरी पाउँदैन जुन चिजबाट जनताले भनेको कुरा हुँदैन भने त्यो हुनु र नहुनुमा त्यो प्रदेश के काम छ भन्नुहोस् त ठिक छ सुनिलजी यो यो एउटा तपाईँको तितो अनुभव तपाईँले राख्नुभयो सँगसँगै तितो अनुभव होइन जति चाहिँ यो सत्य अनुभव हो ठिक छ तपाईँको एउटा मेरो लागि सत्य अनुभव तितो सत्य भनौँ न यसलाई तितो सत्य तपाईँले राख्नुभयो एउटा यो एउटा तपाईँको अनुभव त छँदैछ तथापि यो संरचनागत कुरा गरौँ अलिकति यो स्थानीय यो भनेको नगर्ने आफ्नो क्षेत्रमा थुपार्ने भ्रष्टाचार हुने देशलाई नसोच्ने यस्तो परिपाटीले भ्रष्ट आचरणले यो समस्या छ भन्ने तपाईँले जसरी भन्नुभयो यसको समन्वयमा पनि समस्या छ भन्ने अहिले चर्चा छ क्या प्रायः स्थानीय निकायका प्रतिनिधि साथीहरूसँग पनि कति त मेरै साथीहरू जनप्रतिनिधि हुनुहुन्छ पालिकामा नगरमा मेयर अध्यक्ष यी साथीहरूको पनि म प्रतिक्रिया सुन्छु कतिपय अन्य क्षेत्रका जनप्रतिनिधिको कुरा पनि म सुन्छु यो प्रदेश र स्थानीय निकायको समन्वय नै छैन यो एकदम दूरी छ यो ग्याप छ यहाँ त्यसकारणले पनि यो स्थानीय निकायका लागि पनि एकदम समस्या भयो काम गर्नलाई भन्ने खालको स्थानीय निकायका साथीहरूको गुनासो आइरहन्छ यस्तो खालको कुरा भनिरहनुहुन्छ साथीहरूले यो के हो यो समन्वयको स्थिति के हो तपाईँले बुझ्दा र किन स्थानीय निकायहरू प्रदेशसँग समन्वय हुनै गाह्रो हो सकिरहेको छैन हामीलाई काम गर्नै अप्ठ्यारो हो प्रदेशका कारणले हाम्रो हातखुट्टा बाँधिएको स्थिति पनि हुन्छ कतिपय सन्दर्भमा भन्ने खालको उहाँहरूको गुनासो आइराखेको हुन्छ बताइदिनुहोस् न यो त यो यो पाटोमा अनुभव एउटा कुरा के रहेछ भने अधिकांश सबैले चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस् चाहे स्थानीय तहमा होस् जुन तिनवटा सरकार छ तिनवटा सरकारमा जुनै पनि पार्टी होस् जुनै पनि व्यक्ति होस् यसले जितेर गइसकेपछि समग्रमा त्यो सबैको लागि हो मलाई यसले भोट हालेको थिएन यसले यदि हालेको थियो भनेर त्यो त पक्कै पनि छुट पाइँदैन नि यदि त्यो नगरिकन समग्रमा सबै जनताको लागि सोच्ने हो र देशको लागि सोच्ने हो भने यो समस्या हुँदैन थियो यहाँ समस्या कहाँनिर छ भने अब म एउटा पार्टीको एउटा ट्याग लाग्यो मलाई अब अर्को पार्टीको स्थानीय तहमा हुन्छ हेर्नुहोस् है माथि सङ्घमा अर्को हुनसक्छ हाम्रै क्षेत्रको कुरा गरौँ सङ्घमा रासपा छ बिचमा म छु तल कुनैमा वडा काङ्ग्रेसले जितेको छ कुनै एमाले जितेको छ चारवटा फ्याक्टर भएको भएर भन्नुहोस् त अनि मैले लिएर आएको बजेट अब अर्कोलाई मन पर्दैन यहाँ के छ भने सही पैसा सही बजेट जसले लिएर आएको छ त्यो चाहिँ सदुपयोग हुनुपर्छ भन्ने कुरा होइन कि यहाँ के छ भने अब जस्तै मेरै हकमा कुरा गर्नुहुन्छ भने मलाई अगाडि बढ्न दिइँदैन मलाई अगाडि बढ्न किन दिइँदैन भने यदि म अगाडि बढेर मैले काम गर्न थालेँ भने अर्कोको राजनीति भविष्य सकिन्छ कि भनेर सोध्छन् क्या पाँच वर्ष अगाडि नै अनि काम कसरी हुन्छ भन्नुहोस् त कुनै हालतमा पनि यसलाई रोक्नुपर्छ यसलाई रोक्नु राम्रै होस् तर रोक्नु मात्र हो र म हामी जस्तो आएको नयाँ पुस्तालाई त कार्यक्रममा हेर्नुहोस् मैले अहिलेसम्म बोलेको छैन कतै पनि कार्यक्रममा कुनै साधारण कार्यक्रममा बोल्नु पऱ्यो भने अब वडाको कार्यक्रमहरूमा प्रोटोकल मिल्दैन ऊ माथि हुन्छ त्यही भएर उसलाई नबोलाउँ भन्दै हिँड्ने जहाँ पनि अनि त्यो भयो भने के भने यसले जनतासँग भेट्न पाउँदैन जनतासँग दूरी बढी हुन्छ अनि बिचमा गएर के भनिदिने हामीले त बोलाएको थियौँ ऊ आएन हेर्नुहोस् है यो देशको नाटक किनभने यो त किनभने अब जनतासँग मैले त्यतिखेर नभेटेँ एकछिनपछि त भेट्छु फेरि सबैको हकमा त यो हुँदैन भनिसकेपछि जनताले जिताइसकेपछि चाहे त्यो सङ्घ होस् चाहे त्यो प्रदेश होस् चाहे त्यो स्थानीय तह होस् सबैले लिएर आएको बजेटमा हातेमालो गरेर काम गऱ्यो भने यो समस्या आउँछ आउँछ होला स्थानीय तहको कतिपय कुराहरू प्रदेशले रोकिदिएको होला प्रदेशका कुरा कतिपय कुराहरू सङ्घले रोकिदिएको होला त्यो आफ्नो ठाउँमा छ त्यो बाहेक आएका बजेटहरू समन्वय गरेर तपाईँ यहाँ हाल्नुहोस् म यहाँ हाल्छु म यसरी गर्छु तपाईँ यसरी गर्नुहोस् अब काठमाडौँको हकमा त बजेट यहाँ नै जे होस् अरू पालिकाभन्दा अरू वडाभन्दा अरू स्थानीय तहभन्दा त धेरै नै छ यहाँको वडाहरूले धेरै राम्रो बजेट चलाउन पाइन्छ पाउँछन् यहाँ सङ्घका सांसदले भन्दा बढ्दा चाहिँ तपाईँको वडामा बजेट हुन्छ काठमाडौँ महानगरपालिकामा तर समग्रमा देशमा हेर्दाखेरि पालिकाको मात्र बजेटले त पुग्दैन वडाको मात्र बजेटले त पुग्दैन गाउँघरमा प्रदेश पनि जोड्नु पऱ्यो अथवा तपाईँको सङ्घ पनि ल्याएर जोड्नु पऱ्यो अनि यहाँ के छ भने जितेर आइसकेपछि हामी सबै एक हौँ है भनेर सोधिएको भए तपाईँलाई भनेको जस्तो समस्या आउँदैन थियो यहाँ त यो पार्टीको होस् तपाईँ यो पार्टीको म यो पार्टीको भनेर तपाईँको छुट्याउन थालिसकेपछि त्यो कसरी विकास हुन्छ भन्नुहोस् त एकले अर्कालाई काम गरेको मनै पर्दैन अर्कोले अर्कोको काम गरेको मनै पर्दैन जतिसुकै तपाईँले बजेट ल्याउनुहोस् न तपाईँलाई अगाडि बढ्नै दिँदैन किनभने तपाईँले स्वीकृति त तपाईँले सिफारिस त वडाबाटै लिनुपर्छ वडाले तपाईँलाई दिँदै दिँदैन आफ्नै पार्टी भएको
सङ्घमा प्रदेशमा ओडामा भएको त तपाईँको विभिन्न मैले आए विभिन्न गुनासाहरू सुनिरहेको छु, विभिन्नका कुराहरू आइरहेको छ भने एउटा माथि एउटा पार्टी बिचमा एउटा तल एउटा भएकाले त कसरी समन्वय भूमिका खेलेर काम गर्ला भन्नुहोस् त, यहाँ धेरै नै गाह्रो छ तपाईँले भनेको कुरामा त्यो सक्छ। यस्तो अवस्थामा त्यो संरचना कहिलेसम्म ठेक्न सकिन्छ त भन्ने प्रश्न आयो कि, जुन दिन अब यो प्रणाली समग्र क्रान्ति बलिदान अहिलेको सबै कुराको उपलब्धि नै यही हो भन्ने राजनीतिक दलको व्याख्या छ, राजनीतिक व्याख्या त्यस्तो खालको छ, जितेर गएका सांसद र आम जनताको अनुभूति चाहिँ तपाईँको जस्तो छ भनेपछि यो यो कहिलेसम्म डोर्याउने, हामी कहिलेसम्म रहन्छ होला तपाईँको विचारमा, हामी निकास नि के होला? हामी बानेश्वर वडा नम्बर 10 तपाईँको स्टुडियोमा छ मेरो यो जन्मथल, यसकै ठ्याक्कै अपोजिटमा संसद भवन छ, मैले सबैभन्दा पहिलो प्रोग्राम गरेको ठाउँ थियो, अहिले संसद भवन त्यहीँ चलिरहेछ। एकजना सांसदले अस्ति बोल्दा बोल्दै मैले गएर नि 5,000 सिमीमा घुस दिनु पऱ्यो भनेर बोलिदिनु भयो, देशको अवस्था सङ्घीय सांसदले रोस्टमबाट बोलिरहनु भएको जाति कानुन भन्छ, जो तपाईँका सांसदहरू सबै बस्छन् सबै छलफल गर्छन् तिनकै बाहिर साइडमा प्रेम आचार्य आएर तपाईँको पेट्रोल छर्केर मैले न्याय पाइनँ, मैले केही पनि पाइनँ, मेरो परिवार पाल्न सकिनँ, रोजीरोटी भएन, काम भएन भनेर कोही जनता आएर पेट्रोल छर्केर मर्नुपर्छ, त्यो दृश्यले सबै कुराहरू देखाउँदैन। जतिसुकै भए पनि मेरै निर्वाचन क्षेत्र हो, 2 एयरपोर्ट पर्छ, दैनिक हजारौँ मानिसहरू ती आफ्नो रोजीरोटीको लागि परिवारको लागि ती तपाईँको आफ्नो दुधे बालक छोडेर श्रीमान श्रीमती छुट्टिएर आमा बा बुढेसकालमा छोडेर विदेश जानुपर्छ, त्यो कसैको रहर हो र त्यो बाध्यता होइन, अनि त्यो कुराको सम्बोधन कहिले भएको छ? अनि मैले अघि भनेको जस्तो गरेर 27.12 आफ्नो परिवार बस्नको लागि त अलेसान महल चाहिँदैछ, त्यो ती जनतालाई चाहिन्छ कि चाहिँदैन भनेर सोच्नुपर्छ कि पर्दैन? अहिले पनि तपाईँले हेरिरहनुहोस् त ट्विन विस्थापित भयो भनेर भन्यो, अस्ति विभिन्न ठाउँमा मलाई भिडियो पठाउनु भयो त्यहाँका साथीहरूले, घाँस काटेको दिदीबहिनी दाजुभाइ पनि त्यही ट्विनमा हिँड्नुहोस्, हामी कुन दुनियाँमा बाँचिरहेका छौँ भन्नुहोस् त? र जनताले हामीलाई अहिले यहाँ तपाईँले चन्द्रमामा घर बनाइदिनुहोस्, रकेट लिएर आइदिनुहोस्, ठुला ठुला ट्रेन चलाइदिनुहोस्, मेट्रो चलाइदिनुहोस् भनेर जनताले भनेका पनि छैन। जनताले खोजेका कमसेकम आधारभूत कुराहरू त हामीले पूर्ति गरिदिन सक्नुपर्छ होला नि त, त्यही जनताले 5-7 लाइनमा बसेर भोट हालेको होइन, त्यति माथि पुऱ्याएको होइन, अनि ती जनताको लागि काम भएको छ, डेलिभरी भएको छ, म त कोही नेतै भेट्दिनँ हेर्नुहोस् त, अनि फोनबाट ठुला ठुला कुरा गऱ्यो, रेस्टुरेन्टमा बस्यो 5-4 बस्यो, चुस्की लगायो, हावा कुरा गऱ्यो, जनताको अवस्था के छ, जनता यहाँ बस्न सक्ने अवस्था छ कि छैन? अब जसको दोस्रो धनी देश भनेको चाहिँ धारा पानी हुँदैन, हेर्नुहोस् है, त्योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त? अनि जनताको कलकारखाना छैन, व्यापार छैन, उद्योग छैन, हप्तामा 3 ट्याङ्कर 4 ट्याङ्कर पानी किनेर खानुपर्छ, कोही सुसाइड गर्नुपर्छ, हामीले यो देशमा धेरै ठुलो कुरा गर्नै छोडिसक्यौँ, गर्न छोडे हुन्छ कसैले पनि, अनि नेता माथि बस्ने तल कार्यकर्ताले ताली बजाइदिने, हेर्नुहोस् रातोलाई कालो हो भन्ने भने पनि कार्यकर्ताले ताली बजाइदिने, होइन हजुर यो रातो भन्नै सक्दैन कार्यकर्ता, सबैभन्दा ठुलो पीडा मान्ने यो देशको यो छ क्या, बुझ्नुभयो भने म ती हेर्नुहोस् मेरो नेताले गल्ती गरेर चाहिँ गल्तीलाई गल्ती भन्ने हिम्मतका साथ आएको छु, हद्दी भयो भने ज्योति सर पद जान्छ होला, पार्टी जान्छ होला, तर सुनिल केसीले देश चाहिँ छोड्नु पर्दैन, हामीलाई त्यही भएर नै जनताले भोट हालेका हौँ, तपाईँहरू साँच्चीकै गलत र सही छुट्याउन सक्नुहुन्छ है, आफ्नै भित्र कसैले कमी कमजोरी गरेको छ भने गल्तीलाई गल्ती भन्न सक्नुहुन्छ है, त्यो हिम्मतका साथ हामीलाई जनताले भोट हालेका हुन्, त्यही हिम्मतका साथ काठमाडौँमा अहिले भन्नुहोस् त हरेक ठाउँमा संरचना मिचेका छन्, सार्वजनिक जग्गा खाएका छन्, ज्यानलाई जोखिममा राखेर सबैभन्दा अगाडि फ्रन्टलाइनमा बसेर डोजर त्यतिकै हानेको होइन, ज्यानको माया सबैलाई हुन्छ तर गलत गर्न त्यो हामी दिँदैनौँ, कानुनी दायरामा हामी लिएर आउँछौँ, कानुनसम्म सबैजना हिँड्नुपर्छ भनेर त्यो उद्देश्य त्यो सोच बोकेर अगाडि हिँडिरहेका छौँ भने अनि सबैजनाले त्यही बाटो तय गरिदियो भने अनि भन्नुहोस् त सार्वजनिक जग्गा सानोतिनोले खान सक्छ, तपाईँले खान सक्नुहुन्छ, मैले सक्छु, आम बाटो हिँड्ने सर्वसाधारण जनताले खान सक्छ, कसले खाइरहेको छ? भुटानी शरणार्थी जनता भनेर जनतालाई कसले बेचिरहेका छन्? ललिता निवास कसले खाइरहेका छन्? खोला छेउछाउमा यही धोबी खोलामा म पौडी खेलेर हुर्केको, कतिसम्म तपाईँको त्यो सार्वजनिक जग्गाहरू छ? म तैँले खोलाको छेउछाउमा सार्वजनिक जग्गा देख्दिनँ, अनि खोला पस्यो भनेको छ, खोला पसेको होइन घरती पसेको खोला, बुझ्नुभयो कि भएन? यो अवस्था छ, किनभने काठमाडौँको संरचना त के थियो कस्तो थियो भनेर त बाल्यकालदेखिबाट देखेको मानिस हो नि म पनि, यही निर्वाचन क्षेत्रमा कृष्णप्रसाद भट्टराई उठ्दाखेरि मेलम्चीको पानी लिएर यो बाटो पहालिदिन्छु भनेर यही चोकमा लक्ष्मी दिदीको पसल अगाडि बोल्नुभएको, उहाँले यहाँ पान खानुहुन्थ्यो, यहाँ खाजा खानुहुन्थ्यो, यहीँ अगाडि चोकमा बोल्नुभएको, अहिले उहाँ बितेर जानुभयो, यत्रो वर्ष भयो, हामी बाल्यकाल थियौँ, भट्टराले समय पनि भएको थिएन, अहिले जितेर चुनाव जितेर हामी नै सांसद भइसक्यो, हेर्नुहोस् है जनताको धारामा पानी हुँदैन, 25-70 खर्च गरेको छ, त्यो माथि थपेको अहिले फेरि 4 अरब थपेको छ, अनि जनताले त्यो सेवा नपाउने सुविधा नपाउने खालि करै कर अनि जनता बाँच्छन् कसरी मलाई भन्नुहोस् त? हो त्यो हिसाबले गर्दाखेरि हाम्रो लडाइँदै कहाँनिर हो भने
हामीले कति सक्छौँ सक्दैनौँ थाहा छैन, तर जति सक्छौँ त्यति कानुन सम्मत हिँडाउँछौँ, आफू सबभन्दा पहिला इमान्दार भन्छौँ, आफूति भ्रष्टाचार गर्दैनौँ, आफूति डुङडुङ्ती गर्दैनौँ। त्यही भएर नि हाम्रो आँट आउनुको कारण मेन उद्देश्य मेन कारण यही हो क्या, किनभने हामीलाई जनताको धेरै ठुलो सपोर्टर साथ छ, चाहे मलाई भन्नुहोस्, चाहे मेरो साहबलाई भन्नुहोस्, चाहे अहिले आएका नयाँहरू कोही कसैले राम्रो गरेर होला, कसैले गरेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा पहिलो यो देश बनाउने हो भने व्यक्ति जो जो राजनीतिमा लागेका छन् ती सबैभन्दा पहिला इमान्दार ती बन्नुपर्छ। सुनिलजी, यो बडा मार्मिक कुरा गर्नुभयो, वास्तविक कुरा हो, सबैले यसरी सोच्ने हो भने एउटा खालको सुधार हुन्थ्यो, जनताले निराश हुनुपर्ने थिएन, प्रणालीका कमजोरीहरूलाई पनि सुधार्न सकिन्थ्यो भन्ने तपाईँको कुरा र अर्को प्रसङ्ग पनि छ, अलिक फरक खालको। यो काठमाडौँमा चाहिँ जुन खालको स्थानीय तह र प्रदेशको समन्वय भएन भन्ने अन्य क्षेत्रको कुरा आउँछ, तर यहाँ चाहिँ सङ्घ र स्थानीय निकायको प्रत्यक्ष टक्राव छ काठमाडौँमा चाहिँ, होइन? सङ्घीय सरकार नै स्थानीय सरकारसँग आम्ने सामने भएको स्थिति छ, र प्रधानमन्त्री र मेयर नै कहिलेकाहीँ लड्ने हुन् कि भेट भयो भने जस्तो बेला बेला स्थिति आउँछ। यो काठमाडौँको महानगरसँग किन सङ्घीय सरकारको आम्ने सामने टक्राव परिरहेको छ, यो चाहिँ के खालको टक्राव हो, यसलाई कसरी लिनुभएको छ? सर्वप्रथम हार भइसकेपछि स्वीकार्नुपर्छ होला नि ज्योति सर, कि पर्दैन? हामीले निर्वाचन किन गरेको भन्नुहोस् त, कसैको जित हुन्छ, कसैको हार हुन्छ, कसै कोही पहिलो हुन्छ, कोही दोस्रो हुन्छ, कोही तेस्रो हुन्छ। अब काठमाडौँमा जहिले पनि महानगरमा कब्जा कसले गरिरहेको थियो? एमाले गरिरहेको थियो। योभन्दा अगाडि विद्यासुन्दर साक्य हुनुहुन्थ्यो, केशव स्थापित हुनुहुन्थ्यो, र चुनाव भएको बेला, चुनावै नभएको बेला त कार्यकारीले चलाउनु भयो, चुनाव हुँदाखेरि जहिले पनि एमाले जित्थ्यो, यो ध्रुव सत्य हो। अनि उहाँहरू चुनाव हारिसकेपछि जनताले भोट हालेको कुरामा त स्वीकार्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि, अब मान्न छोड्नु भयो, त्यही मान्न स्वीकार्न नसकेको परिणाम हो। मलाई पनि त त्यही हो नि सिम, मलाई पनि त भइरहेछ, मसँग पनि त तपाईँको काठमाडौँमा क्षेत्र नम्बर 2 खमा बरु समाजवादी पर्नु भयो, काङ्ग्रेस पनि मलाई पऱ्यो, बागमती प्रदेशको समाभूम पनि मलाई परेको, बुझ्नुभयो कि भएन? अनि अब सुरुवात त्यहाँदेखिबाट भयो। अब हार स्वीकार्न चाहनु भएन, किन निर्वाचन गरेको यस्तो मानिसहरूले? अब जनताले भोटै जिताइसकेपछि त मान्नु पऱ्यो नि त, मान्नु परेको परेन, चाहे स्वतन्त्र होस्, चाहे पार्टी हो, अब कुनै पनि पार्टीमा कुनै पनि दलमा नभएका जनताले स्वस्फूर्त रूपले ती मेयर बालेन्सालाई जिताइदिनु भयो। अब उहाँले के गर्न थाल्नुभयो? अब उहाँलाई कुनै कार्यकर्ता पाल्नु पनि छैन, कुनै पार्टीको मान्छेलाई लगेर केही दिनु पनि छैन, अब उहाँले काम गर्न थाल्नुभयो। अब काम गर्न थाल्नुभयो कसरी? जहाँ गलत गरेका छ, जसले सार्वजनिक जग्गा मिचेर खाएका छन् त्यहाँ टोजर लाग्न थाल्यो। 200 चान्चुन रोपनी जग्गा सरकारको स्वामित्वमा फिर्ता लिएर आएको ज्योति सर, 200 चान्चुन रोपनी जग्गा, बुझ्नुभयो? मेयर बालेन्सा आइसकेपछि अहिले सरकारी स्कुलमा सिपमूलक कार्यक्रम हरेक शुक्रबार, पढाइले मात्र हुँदैन, अब बच्चाहरूलाई सिप सिकाउनु पर्छ भनेर सिपमूलक, जस्तै ब्युटिसियन भन्नुहोस्, कुकिङ भन्नुहोस्, अरू विभिन्न प्लम्बिङ भन्नुहोस्, चाइनामा पढाइन्छ, जापानमा पढाइन्छ, त्यो गर्न थाल्यो। 7-8 कक्षाको बच्चालाई मात्र सरकारी स्कुलमा पैसा दियो के, त्यतिसम्म दिन्थ्यो? होइन, त्योभन्दा माथि पनि दिनुपर्छ भनेर 10 कक्षासम्म विद्यार्थीहरूलाई खाजा स्वरूप पैसा बढाइदिनु भयो। काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर 1,00,000 बोट बिरुवा, योचोटि हामीले मेरै निर्वाचन क्षेत्र तपाईँको त्यो कोटेश्वरबाट, योभन्दा अगाडि हामीले 35,000 रोप्यौँ, अस्तिको तपाईँको त्यो असारको पहिलो हप्ताबाट चाहिँ हामीले कोटेश्वरबाट स्टार्ट गऱ्यौँ, भाटबडिनको तल हाइवेबाट झन्डै हामीले 50,000 एभव हामीले तपाईँको बोट बिरुवा रोप्यौँ, अझ रोप्न बाँकी छ, 1,00,000 टार्गेट छ हाम्रो, एउटा कुरा। अनि तपाईँको यो गर्दै हामी हिँड्न थाल्यौँ। अब यहाँ काम गरेको चिजलाई सम्मान गर्ने हो कि साथ दिने हो कि लडाउनु पर्ने हो, मलाई भन्नुहोस् त? जनताको सपोर्ट र साथ छ, तपाईँले देखिहाल्नुभयो, अदालतले निर्णय गरिदियो। 24 नम्बरमा हामीले 24 नम्बर वडा कार्यालयमा हामीले फुटपाथ बनायौँ, 22 नम्बरमा अड्किरहेको थियो, अहिले नगर भन्यो, त्यसपछि हामी पनि चुप लागेर बस्यौँ। त्यसपछि गर भनेर अडा अदालत, उच्च अदालतले हामीलाई स्टे अर्डर दिइसकेपछि हामी तपाईँको 22 नम्बर वडामा काम गर्नु भयो। अब अदालतको निर्णय नमानिकन हामीले रोक्यो, त्यहाँ तपाईँले त्यो पनि देख्नुभयो। धरारामा जनताले पैसा तिर्न सक्ने अवस्था छैन है, न्यू रोड भनेको धेरै व्यस्त ठाउँ हो, व्यापारिक ठाउँ हो, सम्पदा भएको ठाउँ हो, त्यहाँ अस्त व्यस्त भयो पार्किङ, अहिले तपाईँले गुगलमा खोल्नुभयो भने पहिलाको त्यो 2-3 लाइन पार्किङ त सायद तपाईँले पनि पैसा तिर्नुभयो होला, त्यस्तो अवस्था थियो। त्यसलाई चाहिँ कमसेकम धरारामा राख्न पाइयो भने जनतालाई सहजीकरण हुन्छ है भनेर त्यो गर, होइन त्यहाँ नराख्ने, त्यहाँ पैसा उठाउनुपर्छ भन्ने कुराहरू भयो। हामीलाई हरेक ठाउँमा रोकिन थाल्यो, हरेक ठाउँमा। अनि त्यो हामी त उहाँहरूलाई पनि त्यही जनताले भोट हालेर त्यहाँ पुर्याउनु भएको, हामीलाई पनि जनताले भोट हालेर त्यही ठाउँमा पुर्याउनु भएको। अनि हामी जनतालाई डेलिभरी दिनु पऱ्यो, सार्वजनिक जग्गा मिचिएको खाना पाइँदैन है, सार्वजनिक जग्गा चाहिँ हामी खोज्छौँ भनेर अगाडि बढ्न थाल्यौँ। 3,32 देशैभरिको मानिसलाई सिपमूलक कार्यक्रम सिकाउनुपर्छ भनेर टुडी खेलमा 1 महिनासम्म कार्यक्रम चलायौँ,
अनि राम्रो गरेको चिजलाई तपाईँको स्याब्बासी दिन सकिँदैन, गुणगान गाउन सकिँदैन भने अब हामीले गरेको कामले गरेर के हुन थाल्यो भने अधिकांशको यहाँभित्रको राजनीतिक भविष्य सकिन लाग्यो। त्यो डर भयो, त्यो डर भइसकेपछि अनि हामीमाथि एट्याक हुन थाल्यो, प्रहार हुन थाल्यो, अनि हामीलाई भएका नभएका कुराहरू लगाउने गर्ने, अनि हाम्रो त अब प्रमाण केही पनि छैन, भ्रष्टाचार गरेको छैन, अकुत सम्पत्ति कमाएको छैन, डुङडुङदी गनाएको छैन, दिनरात तपाईँको फिल्डमा हिँडिरहेका छौँ, काम गरिरहेका छौँ भनिसकेपछि अनि कहाँ कहाँ हामीले काम गर्न खोज्छौँ त्यहाँ त्यहाँ हामीलाई रोक्ने। अब अहिले अदालतले सुकुम्बासीको केसमा स्टे अर्डर दियो, सर्वोच्च अदालतले साँच्चीकै भएका सुकुम्बासीलाई सरकारले पहिचान गरेर के कस्तो गर्न सकिन्छ सरकारले गर्ने, अरूलाई ती त्यहाँबाट विस्थापित गर्ने भन्यो, तर सरकारले हामीलाई सपोर्ट साथै दिँदैन, देखिहाल्नु भयो, कहीँ अगाडि बढ्दाखेरि कहिले टाउको फुट्छ, कहिले मुख सुनिन्छ, अनि यो अवस्थाबाट चिरेर काम गर्ने भइसकेपछि के भयो भने उहाँहरूलाई अब यिनीहरूले काठमाडौँ मात्र होइन, अनि अर्को डर के भयो भने सायद तपाईँ त अब पूर्वकै पर्नुभयो, स्थानीय तहको चुनाव हुँदाखेरि मेयर बालेन शाह यहाँ उठिरहँदाखेरि मोरङमा स्थानीय तहको चुनावमा उम्मेदवारै थिएन क्या, 2324 भोट आयो क्या, उम्मेदवारै नभएको ठाउँमा, अब यिनीहरूले भोलिका दिनमा चुनाव लडे भने उठे भने उम्मेदवार उठायो भने ती हाम्रो ती अब पत्तासाप जनताले गर्छन् भनिसकेपछि हामीमाथि भएको यो तपाईँको प्रहार हो। हामीमाथि भन्नुभयो तपाईँले पनि आफूलाई र बालनका कामहरूलाई सँगसँगै जोडेर म त ज्योतिजी एकदमै नजिक भएर काम गरिरहेको छु, सहकार्य तपाईँको एकदम म सुस्थ सहकार्य पनि अहिले महानगरसँग छ, ज्योति सर मलाई ढाँटेर लुगाएर केही कुरा गर्नु, यहाँ हाम्रो नेपालमा सबैभन्दा ठुलो विडम्बना के हो तपाईँलाई म भनौँ, एउटा पार्टीमा छौँ हामी, अरू पार्टीमा भएका मानिस कसैले राम्रो गरेको छैन हामी खुलेर प्रशंसा गर्नै सक्दैनौँ, यो देशको सबैभन्दा ठुलो विडम्बना यही। सुनिलजी एउटा कुरा, पछिल्लो समय जसरी तपाईँलाई प्रदेशसँग मुहभङ्ग भयो नि त्यसरी नै राप्रपासँग पनि अलिकति मोहभङ्ग हुँदै गएको छ सुनिलजीको, र उहाँ चाहिँ बढी सहकार्य बालेनसँग सहकार्य गरेर जनताको सेवामा जुट्नु भएको छ, र भोलि एउटा खालको फरक तरिकाले जाने कुरा चाहिँ सुनिलजीको पनि सोचाइ हो, अहिले उहाँलाई जसरी प्रदेशसँग मोहभङ्ग हुँदै गएको छ त्यस्तै त्यस्तै राप्रपासँग पनि उहाँको मोहभङ्ग हुँदै गएको बुझिन्छ, किनभने उहाँ पद कुनै पार्टीको पार्टीभित्रको पद पनि लिनुहुन्न, सार्वजनिक प्रशासनिक पदहरू पनि उहाँ लिन चाहनुहुन्न, राप्रपाले दिएका कुनै पनि कुरा भर्सक नलिएरै पन्छिने खालको भूमिका सुनिलजीको छ पनि भन्छन् तपाईँलाई, चर्चा यो पनि छ तपाईँको अहिले राप्रपासँग र प्रदेशसँग दुवैसँग मोहभङ्ग भएको स्थिति हो। हेर्नुहोस्, प्रदेशसँग त तपाईँले भन्ने कुरा सही हो, यो मेरो मात्र होइन अधिकांश त्यहीँभित्र भएका ठुला दलका पार्टीका नेताहरू जो निर्वाचित भएर प्रदेशमा जानु भएको छ, अगाडि बोल्यो भने त सदनमा बोल्यो भने त पार्टीले कारवाही गर्छ भन्ने डर छ, तर आएर हामीसँग क्यान्टिनमा बस्दा बाहिर चिया गफ हुँदा बिहान मर्निङ वाक किनभने यो त हेटवटा छ नि त, त्यतिखेर उहाँहरूले पनि खुलस्त बोल्नुहुन्छ, तपाईँहरू माथिबाट टेबल ढ्यापढ्याप गर्नुहोस् हामी तलबाट गर्छौँ पनि भन्नुहुन्छ क्या, उहाँहरू पनि सन्तुष्टि हुनुहुन्न, यसरी खुलेर चाहिँ बोल्न सक्नुहुन्न, बुझ्नुभएको भएन, कसले बोल्छ कसले बोल्दैन त्यो उसको पाटोको कुरा, तर हामीसँग त त्यहाँभित्र भएका 110 जनाको धेरैको सङ्गत त हुन्छ नि, त्यो प्रदेश त तपाईँले अघि नै भन्नुभयो मोहभङ्ग भयो, मलाई अब तपाईँलाई भने तपाईँले पार्टीको कुरा गर्नुभयो, पार्टीको र बालनसँगको सहकार्यको कुरा, मेरो सामसँग त म अहिलेदेखिबाट म त होइन जति छ, स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि यतिको मानिसले जित्नुपर्छ, यतिको मानिसले जित्यो भने काठमाडौँमा परिवर्तन हुन्छ, उहाँको हिस्ट्री मैले पढेको थिएँ, मैले बुझेको थिएँ, मैले भेटेको थिएँ, मैले कतै लुकाएकै छैन, मैले मेरो फेसबुकमै फोटो हालेको छु, बुझ्नुभएको भएन, यत्तिको मानिसले जित्यो भने काठमाडौँले मुहार फेर्छ, काठमाडौँले न्याय पाउँछ, काठमाडौँले माया पाउँछ, सधैँ गरी राजनीतिकरण हुनाले गर्दाखेरि आज देशको अवस्था यो भयो, स्वतन्त्र मानिस त्यहाँ पठाउन पाइयो भने कासम स्वतन्त्र हिसाबले चाहिँ काठमाडौँ बन्छ भन्ने मेरो सोच थियो, किनभने मेरो पनि जन्म तल काठमाडौँ, मेरो अहिलेको भएको निर्वाचन क्षेत्र पनि तपाईँको काठमाडौँ महानगरपालिकाको 32 नम्बर 9 नम्बरवटा, मेरो त बाहिरको कागेश्वरी मनोरा त पर्दैन, मेरो त यही भित्रको पर्छ, अनि प्रदेशबाट पनि तपाईँले केही पनि पाउनुहुन्न, काम गर्न सक्नुहुन्न, जनताले खोजेको खोजेको हुन्छ, अनि जनतालाई डेलिभरी पनि दिन सकिएन भने अनि के राजनीति गर्ने भन्नुहोस् त, हो त्यो हिसाबले गर्दाखेरि मैले त यदि मैले पार्टीको बदनाम चाहिँ कहाँनिर हुन्थ्यो भने, यदि म डुङडुङ्ती गनाएको भए, यदि मैले कसैलाई भुटानी सन्नाटी बनाएर बेचेको भए, यदि मैले सार्वजनिक जग्गा मिचेर खाएको भए, यदि कसैलाई मैले केही नराम्रो गरेको भए, पो पार्टीको बदनाम हुन्छ त, म त जनतालाई डेलिभरी दिनु पऱ्यो भने रातभरि बसेर तपाईँको बाटो पिच राम्रो गर्नु पऱ्यो, यो 40 mmभन्दा घट्नुहुन्न अझ बढाउनु पऱ्यो भने रातभरि बसेको छु, काठमाडौँमा हरियाली गर्नु पऱ्यो भने हरेक ठाउँमा हरियाली गर्दै आफै फिल्डमा बसेर बिहानदेखिबाट 2-4 घन्टा बसेर आफै बोट सुन्नुहोस् बोट बिरुवा रोप्दै हिँडेको छु, मान्छेलाई मात्र भएन मानवलाई मात्र भएन पशु पक्षीलाई नि बचाउनु पऱ्यो भने काठमाडौँमा 10 ठाउँमा तपाईँको चराका गुडहरू घरहरू राख्दै हिँडेँ,
पानीको लागि मेलम्ची धारामा आउनु पऱ्यो भने आन्दोलन गर्दै हिँडे, जनतासँग जहिले पनि हातीमालो गर्दै हिँडेँ भनेपछि मैले पार्टीको बदनाम गरेको छैन, बुझ्नुभयो? होइन, बदनाम गर्नुभयो भनेको होइन, मैले तपाईँलाई भन्न खोजेको मोह भङ्ग भयो पार्टीमा भन्दैन, मैले अहिले काम गरेको हिसाबले म त फिल्डमा हुन्छु नि त, म स्टुडियोमा आएर कम बोल्छु आजकल, किनभने एक त भ्याइँदा पनि भ्याइँदा, मेरो आफ्नो व्यवसाय छ, क्लब छ, सङ्घ संस्था छ, म धेरै ठाउँमा बिजी भएर काम गर्छु, त्यो हिसाबले गर्दाखेरि म त काम गरिरहेको छु। अब त्यो मैले गरेको कामलाई त सम्मान गर्ने कि हेर्ने नजर, कि हेर्ने नजर कस्तो छ भन्ने कुरा हो क्या। सुनिल अरू जस्तै हराएर चुप्लाएर बस्दै गयो ठिक हुन्थ्यो कि, परदेशको मात्र गुणगान गएर यथार्थ एकातिर छ, अर्को कुरा बोल्दै हिँडेको भए ठिक हुन्थ्यो कि, अथवा काम गर्दै गरेर हिँडेको भए ठिक हुन्थ्यो? यो ती मैले जनतालाई छोड्दे, मेरो निर्वाचन क्षेत्रमादेखि लिएर यो मेरो जन्मथलो हो, मैले सबैतिर छोड्दे, तपाईँले गर्नुभएको काम, तपाईँ जुन उद्देश्य र सोच लिएर अहिले खटेर हिँड्नु भएको छ, तपाईँले गर्नुभएको कुरा एकदमै ठिक छ भनेर त्यो त मलाई जनताले भनिरहनु भएको छ, अनि मैले जनताको कुरा मान्ने कि नमान्ने? मेरो गुरुले, मेरो बुवा आमाले मलाई के शिक्षा दिएको भन्नुहोस् त? कसैले राम्रो गर्यो भने राम्रोलाई राम्रो भन्नु है, म कुनै तपाईँको नेताले रातोलाई कालो भन्यो भने म कालो भन्दा हिँड्ने मान्छे चाहिँ होइन क्या ज्योतिजी, म रातोलाई रातै भन्न सक्छु। ठिक छ सुनिलजी, यो तपाईँको युवाको सकारात्मक पक्ष, युवा हुनुको अर्थ पनि हो, जनताको अपेक्षा पनि हो, तपाईँ यति नै स्पष्ट र सचेत ढङ्गले अगाडि बढ्नुहोस्, शुभकामना पनि छ हाम्रो पनि। तर एउटा कुरा